भारतीय समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्ने सुरु गरौँ काङ्ग्रेस धनुषा सम्बन्धी समाचारबाट। नेपाली काङ्ग्रेस धनुषाको नयाँ नेतृत्वका लागि दोस्रो चरणको मतदान आज हुने भएको छ। दोस्रो चरणको मतदान आज बिहान 8 बजेदेखि हुने निर्वाचन अधिकृत अरुण ग्यावलीले जानकारी दिए। यसअघि पहिलो चरणमा ती मध्ये कुनै उम्मेद्वारले 51% मत ल्याउन नसकेपछि दोस्रो चरणको मतदान बिहिबारको लागि निर्वाचन समितिले सूचना प्रकाशित गरेर तोकेको थियो। उम्मेदवारहरूको सहमति र सहकार्यको निर्णय अनुसार शुक्रबारको लागि सारिएको निर्वाचन अधिकृत ग्यावलीले बताए। आज बिहान 8 बजेदेखि हुने जनकपुरधामको ऐतिहासिक स्थल तिरहुतिया गाछीमा हुने जनाएको छ। दोस्रो चरणको मतदानमा डाक्टर शेखर कोइराला समूहले विमलेन्द्र निधि समूहलाई समर्थन गर्ने निर्णय गरिसकेको छ। पहिलो चरणको मतदानमा 2912 मत खसेकोमा निधि पचका उम्मेदवार योगेन्द्र पजियारले 1248 मत ल्याएका थिए भने संस्थापन पचका सभापतिको उम्मेद्वार सन्तोष यादवले 882 र कोइराला समूहका उम्मेद्वार दिनेश प्रसैलाले 630 मत प्राप्त गरेका थिए। नेपाल इन्जिनियर्स एसोसिएसनको नयाँ नेतृत्वका लागि जनकपुर धाममा निर्वाचन सुरु भएको छ। प्रदेशको नयाँ नेतृत्वका लागि मधेसको राजधानी जनकपुर धाम र वीरगंजमा निर्वाचन जारी रहेको छ। शुक्रबार बिहान 9 बजेदेखि सुरु भएको मतदान बेलुकी 4 बजेसम्म जारी रहने जनाएको छ। गत वर्ष नै उम्मेदवारी पढे पनि विभिन्न कारणवश 5 पटक स्थगित हुँदै आएको थियो। केन्द्र र 7 वटै प्रदेशको नयाँ नेतृत्वका लागि निर्वाचन हुँदैछ। निर्वाचनमा नेपाली काङ्ग्रेसको केन्द्र नेकपा र जसपाको प्यानल र एउटा स्वतन्त्र प्यानल चुनावी मैदानमा रहेका छन्। मिथिला माध्यम परिक्रमामा सहभागी हुन एक महिलाको मृत्यु भएको छ। मतरीको भङ्गा नगरपालिका 3 भङ्गाटोल बस्ने 55 वर्षीय तिलिया देवी मुसहरको मृत्यु भएको हो। भङ्गा नगरपालिका 9 कञ्चनवन स्थित रहेको आधारभूत विद्यालयमा विश्राम गरेकोमा बिहान मृत अवस्थामा आज बिहान फेला परेको प्रहरीले जनाएको छ। घटना विषयमा अनुसन्धान गरिरहेको महतरी प्रहरीले जनाएको छ। यसअघि परिक्रमामै सहभागी तीर्थालु भारतीय एक महिलाको मठियानीबाट जलेश्वर आउने क्रममा मृत्यु भएको थियो। आसन्न स्थानीय तहको निर्वाचनबारे निर्वाचन आयोगले आज 17 राजनैतिक दलसँग छलफल गर्ने भएको छ। बिहान 11:30 बजे आयोगकै कार्यालयमा दलहरूसँग छलफल गर्न लागिएको निर्वाचन आयोगका प्रवक्ता सारीग्राम शर्मा पौडेलले जानकारी दिए। छलफलका लागि सङ्घ प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गरेका 17 दललाई बोलाएको छ। सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने यसअघि नै घोषणा गरेको छ। स्थानीय तहको चुनाव लागि आयोगले 79 दललाई मान्यता दिएको छ। निर्वाचन तयारी स्वरूप दलहरूसँग छलफल गर्न लागेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले भौतिक पूर्वाधार बिना देशको विकास असम्भव रहेको बताएका छन्। नेपाल निर्माण व्यवसाय महासङ्घको 2300 साधारण सभालाई सम्बोधन गर्दै उनले देश विकासका लागि भौतिक पूर्वाधार निर्माणमा निर्णय व्यवसायको भूमिका रहन सक्ने बताएका हुन्। निर्माण व्यवसायका समस्या समाधान गर्न आफू तयार रहेको बताउँदै उनले केही ऐनहरू संशोधन गरेको जानकारी दिए। एमसिसीबाट आउने अनुदान रकम पनि नेपालको पूर्वाधार क्षेत्रमा खर्च गर्ने जानकारी दिँदै प्रधानमन्त्री देउवाले यसमा टेन्डर हालेर पार्न आग्रह गरे। एमसिसीका आयोजनाको ग्लोबल टेन्डर आह्वान हुन्छ, तपाईँहरू हाल्नुहोस् र पार्नुहोस् व्यवसायीलाई। प्रधानमन्त्री देउवाले पनि अरू देशका पनि आउँछन्, चीन र भारतको पनि आउन सक्छन्, तर तपाईँहरू टेन्डर हाल्नुहोस् र पार्नुहोस्। गृहमन्त्री बालकृष्ण खाँले अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सैन्य सम्झौता नभएको बताएका छन्। नेपाल निर्माण व्यवसाय महासङ्घको 2300 साधारण सभालाई शुक्रबार सम्बोधन गर्दै उनले एमसिसी राजनीतिक र प्रशासनिक सम्झौता पनि नभएको स्पष्ट पारे। एमसिसी नेपाल सरकारसँग सहमति पाएर
पनि होइन यो सम्झौता विकास साझेदारीको हो। गृहमन्त्री खानले भने एमसीसी खास गरी नेपालको गरिबी निवारण, बेरोजगारी निवारण, आर्थिक गतिविधि बढाउने, भौतिक पूर्वाधारको बढाउने उद्देश्यले आएको उनले जनाए। वित्तीय प्रसारण लाइन विस्तार गरेर जनताको घर दैलोमा पुर्याउने र बढी भएको वित्तीय छिमेकी देशलाई बेच्ने यसको उद्देश्य रहेको उनले बताए। बिजुलीको तारबाट कुनै पनि देशको सेना आउन सक्दैन, बिजुलीको तारबाट बिजुली नै आउँछ, गृहमन्त्री खानले भने। विगतका दिनमा लोड सेडिङले घर उद्योग चलाउन असहजता थियो, यो असहजता हटाउन एमसिसी ल्याएको हो। एमाले अध्यक्ष केपी ओलीले संविधान सभाबाट जारी भएको संविधानले प्रेस स्वतन्त्रलाई पूर्ण रूपमा स्वीकारेको बताएका छन्। पोखरामा आज प्रेस चौतारी नेपालको नवौं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले संविधान सभाबाट जारी भएको संविधानले प्रेस स्वतन्त्रता मात्र होइन मानव अधिकारलाई पनि व्यवस्थित गरेको बताए। प्रेस स्वतन्त्रता होइन अहिले सामाजिक सञ्जालको व्यापक प्रयोगसँगै अनियन्त्रित स्वतन्त्रताको अवस्थामा पुगेका छौँ। उनले भने पित पत्रिका अहिलेको आवश्यकता होइन, अधिकारसँगै आफ्नो कर्तव्यप्रति सजग रहनुपर्नेमा जोड दिएका ओलीले देशलाई अगाडि बढाउन न्याय र सत्यका लागि प्रेस प्रतिबद्ध रहनुपर्ने बताए। आर्थिक समाचार। नेपाल आयल निगमले पछिल्लो 7 महिनामा 33 अर्ब रुपियाँ बढेको पेट्रोल खरिद गर्दा 21 अर्ब रुपियाँ भन्दा बढी रकम कर पापत सिधै सरकारले लिएको छ। चालू आर्थिक वर्षको श्रावणदेखि माघसम्म 33,56,55,03,000 रुपियाँ बराबरको पेट्रोल खरिद गरेको निगमले 21,33,51,49,000 रुपियाँ राजस्वका रूपमा सिधै सरकारले लिएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार निगमले चालू आर्थिक वर्षको सो अवधिमा 4,21,172 किलोमिटर पेट्रोल आयात गरेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर उकालो यात्रामा छ। गत फरवरी 28 प्रति ब्यारल $100 रहेको कच्चा तेलको मूल्य बुधबार $131 प्रति ब्यारलका दरले कारोबार भएको थियो। आगामी दिनमा थप मूल्य वृद्धि नगर्नका लागि पेट्रोलियम पदार्थमा लग्दै आएको कर हटाउनु पर्ने बेलामा सरकारले कुल खरिदको झन्डै 2/3 हिस्सा करिब 64% राजस्व असुल्दै आएको भन्सारको तथ्याङ्कले देखाउँछ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य निरन्तर बढेको भन्दै यता नेपालमा पनि पेट्रोलको मूल्य बढाएको छ। अन्तिम पटक निगमले बढाएको मूल्य अनुसार नेपालमा पेट्रोलको मूल्य प्रति लिटर 150 रुपियाँ रहेको छ। विगतको तुलनामा उक्त मूल्य अत्यधिक रहेको भन्दै आगामी दिनमा थप मूल्य बढाउँदा महँगी थप चुलिने जानकारहरू ओल्याउँदै आएका छन्। सरकारले पेट्रोलमा भन्सार शुल्क प्रति लिटर 25 रुपियाँ, सडक मर्मत सम्भार शुल्क 4 रुपियाँ प्रति लिटर, पूर्वाधार कर 10 रुपियाँ प्रति लिटर लिँदै आएको छ। त्यस्तै भन्सार सेवा शुल्क, मूल्य स्थिरीकरण कोष शुल्क समेत सरकारले भन्सार बिन्दुमै लिने गरेको छ। त्यस्तै वातावरण प्रदूषण शुल्क, मूल्य अभिवृद्धि कर लगायत कर समेत गरी सरकारले चालू आर्थिक वर्षको 7 महिनामा पेट्रोल मार्फत मात्रै 21,33,51,49,000 रुपियाँ सङ्कलन गरेको हो। सो बाहेक निगम सञ्चालन खर्च, प्राविधिक नोक्सानी, विक्रेता कमिसन, आयल निगम आफैले हिसाब गरेर पेट्रोलियम पदार्थको बिक्री वितरण गर्दै आएको छ। सरकारले डिजेल आयात गर्दा 33,19,66,65,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको 7 महिनामा 9,68,557 किलोमिटर डिजेल खरिद गर्न 72,96,19,64,000 रुपियाँ बाँडिएको छ। सो मार्फत सरकारले सिधै 33,19,66,65,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। त्यस्तै हवाई इन्धन खरिद गर्न 6,40,75,07,000 रुपियाँ बाँडिएको छ। कुल 23,60,012 किलोमिटर हवाई इन्धन खरिद गरिएकोमा सरकारले हवाई इन्धन मार्फत मात्रै 58,19,95,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। पछिल्लो समय मट्टी तेलको उपभोग घट्दै गए पनि चालु आर्थिक वर्षको श्रावणदेखि माघसम्म 9,512 किलोमिटर मट्टी तेल आयात भएको भन्सार विभागको तथ्याङ्क छ। सो परिमाणमा मट्टी तेल खरिद गर्न 74,44,62,000 रुपियाँ बाँडिएको र
सोम मार्फत सरकारले 11,41,60,000 रुपियाँ राजस्व संकलन गरेको छ। सरकारले खाना पकाउने एलपी ग्यास मार्फत 6,47,06,01,000 रुपियाँ राजस्व संकलन गरेको छ। कुल 34,69,42,46,000 रुपियाँ बराबरको एलपी ग्यास आयात गर्दा उक्त राजस्व संकलन गरेको भनाऊ भाव अनुसार विभागको विवरण छ। माफ गर्नुहोला, भने अनुसार विभागको विवरण छ। अन्तर्राष्ट्रिय समाचार। भारतको दिल्लीमा मुख्यमन्त्री अरविन्द केजरीवालले गरेको विकास र सुशासनको कारण आम आदमी पार्टी आफले पन्जाबमा 2/3 मत पाएको छ। बिहिबार सम्पन्न विधानसभाको मतगणना अनुसार पन्जाबमा आफले 2/3 सिट जितेको छ। 117 सदस्य पन्जाब विधानसभामा आफले 92 सिट जितेको छ। दिल्लीमा जस्तै गरिब नागरिकलाई शिक्षा स्वास्थ्य खानेपानी र बिजुली निशुल्क दिने भ्रष्टाचार अन्त्य गर्ने र पन्जाबको विकासलाई नयाँ मार्गबाट अघि बढाउने घोषणा गरेको आम पार्टीका संयोजक अरविन्द केजरीवालको वाचालाई पन्जाबका नागरिकले सजिलै विश्वास गरेका छन्। अब पन्जाबमा कलाकारिता क्षेत्रबाट राजनीतिमा आएका आम आदमी पार्टीका भगवन्त सिंह मान मुख्यमन्त्री बने पक्का भएको छ। पन्जाबमा आम आदमीका युवा र नयाँ उम्मेद्वारले काङ्ग्रेस र अन्य दलका अग्रज र पुराना मानिएका नेताहरूलाई पराजित गरेका छन्। पन्जाबका मुख्यमन्त्री चरणजीत सिंह चन्नी, पूर्व मुख्यमन्त्री अमरिन्दर सिंह, पूर्व क्रिकेट समेत रहेका पन्जाब कङ्ग्रेसका अध्यक्ष नवजोत सिंह सिद्ध लगायतका नेताहरू आम आदमीका उम्मेदवारसँग पराजित भएका छन्। पन्जाबमा अघिल्लो पटक सरकार बनाएको काङ्ग्रेस अहिले 18 सिटमा सीमित भएको छ। यस्तै उत्तर प्रदेशमा भारतीय जनता पार्टी भाजपाकै सरकार दोहोरिने भएको छ। उत्तर प्रदेशमा 403 सिटमध्ये भाजपाले 274 सिट जितेको छ। अखिलेश यादव नेतृत्वको समाजवादी पार्टीले 124 सिट जित्यो भने काङ्ग्रेस 2 सिटमै सीमित हुनु पुग्यो। उत्तराखण्डमा पनि भाजपाले नै बहुमत ल्याएको छ। त्यहाँ भाजपाले 48 र काङ्ग्रेसले 18 सिटमा जित हात पारेको छ। मणिपुरमा पनि 60 सिटमध्ये भाजपाले 32 सिट ल्याएको छ। गोवामा 40 सिटमध्ये भाजपाले 20 सिट जितेको छ। तर सरकार बनाउन भाजपालाई 1 सिट नपुग्ने भएको छ। रुसले आक्रमण गरेपछि झन्डै 3,00,000 जना युक्रेनी नागरिकले हतियार सहित सेनालाई सघाइरहेका छन्। युक्रेनको सेनालाई सघाउन 1,00,000 जना युक्रेनमै रहेका नागरिक सैन्य गतिविधिमा संलग्न रहेको र थप्प 2,00,000 जना युक्रेनी नागरिक युरोपका विभिन्न देशबाट स्वदेश फर्किने सेनालाई सघाइरहेको बीबीसीले जनाएको छ। रुसी सेनाले युक्रेनमा आक्रमण थालेपछि युक्रेनी सरकारले सेनालाई सहयोग गर्न नागरिकसँग आग्रह गरेको थियो। युक्रेनमा सेनालाई सहयोग गर्न चाहने जो कोहीलाई पनि सरकारले हतियार दिने गरेको छ। यसैबीच युक्रेनका रक्षा मन्त्री एलेक्सेई रेजिक्रोभले रुससँगको लडाईँमा अप्रशिक्षित नागरिकलाई अग्रपन्क्तिमा नखटाउने घोषणा गर्नुभएको छ। उहाँले सेनाको प्रशिक्षण नलिएका नागरिकलाई अग्रपन्क्तिमा खटाउँदा क्षति धेरै हुने भएकाले तालिम प्राप्त सेनाको सहयोगका रूपमा मात्रै खटाउने बताएको खबरमा उल्लेख। युद्धका क्रममा सेनाभन्दा धेरै नागरिक मारेको भन्दै रक्षा मन्त्री रेजिकोभले रुसको सामना गर्न तालिम प्राप्त र युद्धमा पोख्त सेना पर्याप्त रहेको भन्दै लडाईँको अग्रभागमा सेना नै रहने बताउनु भएको छ। खेलको समाचार।
झापा गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनलमा आज त्रिभुवन आर्मी क्लब र सातौं बाटो युथ क्लब खेल्दैछन्। खेल दिउँसो 2:30 बजे पिर्ता मोडको डोम लाल राजवंशी मैदानमा सुरु भएको छ। क्वार्टर फाइनलमा आर्मीले दार्जिलिङको मानी जायङ युथ क्लबलाई हराएको थियो भने सातौं बाटोले सशस्त्र प्रहरीको एपिएफ क्लबलाई हराउँदै सेमी फाइनल पुगेको छ। आजको विजेताले उपाधिको लागि आयोजक झापा 11 र सङ्कडा क्लब बीचको विजेतासँग खेल्नेछ। प्रतियोगिताका विजेताले 12,55,000 र विजेताले 6,05,000 रुपियाँ पुरस्कार पाउनेछन्। सर्वोत्कृष्ट खेलाडीलाई मोटरसाइकल दिने आयोजकले जनाएको छ। हस्त अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।